नमस्कार, मेरो नाम एकराज उप्रेती। म अब निवर्तमान गाउँपालिकाको अध्यक्ष पनि र फेरि यो स्थानीय चुनाव 2079 हुन गइरहेको वैशाख 30 गतेको निर्वाचनको लागि अहिले भर्खर नोमिनेसन चाहिँ दिएर अहिले बसेको छु। म मनरी गाउँपालिकाको वडा नम्बर 8 मा बस्छु। तपाईँको उम्मेदवारी किन र केका लागि? होइन, मेरो उम्मेदवारी यो स्थानीय सरकार 2072 को संविधान अनुसार चाहिँ 74 को निर्वाचनमा जुन संस्थापक को रूपमा जुन काम भयो र ती कामहरूका धेरै कामहरू अधुरा पनि रहेका छन् र ती अधुरा कामहरूलाई पुरा गर्ने र मनरीलाई चाहिँ समृद्ध मनरी निर्माण गर्नको निमित्त 5 वर्षमा हामीले जुन खाका तयार गरेका छौँ त्यो खाकालाई चाहिँ यथार्थ रूपमा चाहिँ प्रस्तुत गरेर मनरी गाउँपालिकालाई कृषि, पर्यटन, वन, वातावरण र व्यापार मनरी समृद्धिको मूल आधार भन्ने जुन हामीले पहिलो 74 को निर्वाचनमा हामीले जुन कुरा चाहिँ व्यक्त गरेका थियौँ र चाहिँ घोषणा गरेका थियौँ र त्योलाई पुरा गर्नको निमित्त र नेकपा एमालेको चाहिँ जुन सरकार निर्माण गरेर देशलाई सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्नको निमित्त हामी चाहिँ तपाईँको नेकपा एमालेको तर्फबाट चाहिँ मेरो उम्मेदवारी। यसभन्दा अघिको समीक्षा आफैले गर्दा कति घोषणापत्रमा बोलेका कुराहरू कति प्रतिशत जति पुरा भए र आगामी योजनाहरू चाहिँ के हुनेछन्? 80-85% चाहिँ हामीले अघिल्लो वर्ष गरेका घोषणामा उल्लेख भएका कुराहरू हामीले पुरा गरेका छौँ विभिन्न कठिनाइका बावजुद। र त्यो चाहिँ पनि हाम्रो चाहिँ 2 वर्ष चाहिँ कोरोना महामारीका कारणले हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले सहनु पऱ्यो र सबै विकास निर्माणका कामलाई चाहिँ ओझेल पारेर जनताको जीव ज्यान बचाउनको निम्ति चाहिँ अहोरात्र हामी लाग्नुपर्ने परिस्थिति भयो र आगामी दिनमा हामीले जुन चाहिँ सामाजिक क्षेत्रमा, भौतिक निर्माणमा, आर्थिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र जनताको चाहिँ जुन चाहिँ अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूले जुन जग्गा प्राप्त गर्ने जुन सपना छ र त्यो सपना पुरा गर्नको चाहिँ हामीले यो अवधिमा हामीले सकेनौँ विविध कारणले र सबै तयारीमा हामी छौँ र हामीलाई चाहिँ जनताले चाहिँ निर्वाचित गर्नुभयो भने हामी यसलाई चाहिँ तपाईँको तत्काल सबैभन्दा पहिलो प्राथमिकतामा राखेर यी कामहरूलाई सम्पन्न गर्नको निम्ति पनि नेकपा एमालेको तर्फबाट चाहिँ हाम्रो उम्मेदवारी। नमस्कार, मेरो नाम सुजिता थिङ, मनरी गाउँपालिका वार्ड नम्बर 5 मा बस्छु। मेरो ठेगाना म चाहिँ नेकपा एमाले मनरी गाउँपालिका कमिटीको सचिवालय सदस्य अनि अनुरा सुब्यू मकवानपुर जिल्लाको सचिवालय सदस्य। तपाईँ एकदमै कम उमेरको उपाध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ, तपाईँको भिजनहरू चाहिँ के छन्, के का लागि तपाईँले उम्मेदवारी दिनुभयो? मेरो भिजन चाहिँ युवाहरूलाई प्रत्यक्ष गरी रोजगारीको व्यवस्था गर्नको लागि होइन, अनि त्यस्तै गरी अहिले चाहिँ टेक्नोलोजीको प्रविधिको युग चलिरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ सफ्टवेयर डिजाइन, वेब पेज डिजाइन लगायतका टेक्निकल कुराहरूमा चाहिँ प्रत्येक वडाबाट चाहिँ कम्तीमा पनि वर्षमा चाहिँ 5 जना वडालाई चाहिँ प्रशिक्षित गराउने मेरो योजना छ होइन। अनि त्यसै गरी अब यस मनरी गाउँपालिकामा भइरहेको बेरोजगारको समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्ने मेरो उद्देश्य छ। तपाईँलाई एकदम नयाँ अनुहार पनि भनेर भन्छन् मानिसहरूले, तपाईँलाई विश्वास गर्ला नि त? विश्वास गर्नुहुन्छ, नयाँ युवा नेतृत्वको लागि चाहिँ अहिले मुलुकमा नै चलिरहेको छ कि युवालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पदस्थापन गर्नुपर्छ भनेर चाहिँ सम्पूर्ण अब युवा नेतृत्वदेखि लिएर अग्रजहरूको पनि यो भनाइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई सम्पूर्ण मनरी गाउँपालिकाको जनताले चाहिँ विश्वास गर्नुहुनेछ भन्ने मलाई एकदमै विश्वास छ। तपाईँ उपाध्यक्षको उम्मेदवार भइरहँदा पार्टीभित्रै पनि विभिन्न पक्षहरू असन्तुष्टि पनि देखिएका छन्, उनीहरूलाई मिलाएर अगाडि बढ्न सक्नुहुन्छ तपाईँ? पार्टीभित्र त्यस्तो असन्तुष्ट भन्ने कुरा चाहिँ अहिलेसम्म मलाई त्यस्तो जानकारी छैन। अब त्यस्तो कुराहरू छ भने अब मभन्दा पनि अग्रज नेताज्यूहरू हुनुहुन्छ, आदरणीय नेताहरू, उहाँहरूले मिलाएर जानुहुनेछ।